आवश्यकता अनुसार राख्ने आवश्यकता अनुसार मतलब हटाउने कुराहरू एउटा हो, त्यसैले मन्त्रीको आवश्यकता पर्दैन, समितिले आफ्नो राइट छ जे पनि गर्न पाउने हो। त म चाहिँ सभापतिजीसँग म निवेदन गर्नु, म चाहिँ यहाँबाट जाँदा राम्रो हुन्छ, म जान्छु भनेर मेरो अबदेखि मतलब पनि एउटा कार्ड जानकार भन्नुहोस्, पहिले नै हामीलाई रुटिन आओस्, पहिले के भन्दा अरू पनि विधेयकहरू आउँछ नि त, आवश्यकतै छैन भने मन्त्रीको त भन्नु आउने आउने कुरो भएन, म आउँदै आउँदिनँ अब यो समितिमा। यदि आवश्यकता हो भने छलफल हुन्छ भने म हाउसमा पनि कुरा उठाउँछु, मन्त्रीको आवश्यकता पर्छ कि पर्दैन त्यो हाउसमा अब विषय थाल्छ। म चाहिँ हिँडेँ होइन, म चाहिँ हाउसमै कुरा होला। सबैको सबैभन्दा राम्रो रातोपाटी.com